जबत गरी सके पछि चाहिँ जबतको केही पनि नियम पर्दैन, सम्पूर्ण उसको सम्पत्ति सिज भएको हुन्छ। अधिकरण गर्नुपर्ने के हुन्छ भने त्यसको मुआवजा तोकेर त्यही बेलामा मुआवजा त्यहीको आधारमा मुआवजा उसको दिएको हुन्छ। त्यो सम्पूर्ण प्रमाण उहाँ हामीले देखाइराख्नु भएको छ कि यिनीहरूले अधिक यो जग्गा अधिकरण गरिएको थियो, यति जग्गा र उनीहरूले मुआवजा पनि प्राप्त गरिसकेको प्रमाण उहाँ देखाइराख्नु भएको छ। र 47 सालपछि आएर प्रजातन्त्रको उदय भइसकेपछि यो चाहिँ पञ्चायतका त्यो पछि आइसकेपछि जस्तो सरकार जग्गा चाहिँ जबत गरेको थियो त्यो जग्गाहरू सबै सरकारले फिर्ता गर्यो। र जबत गरेको जग्गा त फिर्ता भयो, जस जसको भएको थियो त्यति काममा ती व्यक्तिहरू, तर अधिकरण गरेको जग्गाहरू त फिर्ता भएन। किनभने त अधिकरण गरिसकेपछि राज्य व्यवस्थाले आवश्यकता पऱ्यो जग्गाको अधिकरण गर्यो, उसलाई मुआवजा तोकेर दिएर चाहे कम मुआवजा होस् बढी मुआवजा दिएर चाहिँ राजको चाहिँ अधिकार लिइसकेपछि अधिकरण गरिसकेको अवस्था देखिन्छ। आजकल बहादुर कसलाई भन्छन् भने कानुन मिस्नेलाई भन्छ, कानुन मान्नेलाई म भन्छु उहाँहरू बहादुर हो। यी बहादुरहरूलाई कानुनको दायराभित्र ल्याउन सकिन्छ कि भन्ने प्रयास जुन उजुरीकर्ताले गर्नुभएको छ म उहाँलाई धन्यवाद दिन्छु। र धन्यवाद दिँदै गर्दाखेरि कतै उहाँको चाहिँ पर्सनल स्वार्थको गाँसिया छ कि भएर हेर्ने भने पनि त्यो जग्गा व्यक्तिको जग्गा भएको त तल अलिकति दिन्छु अनि मिलाउन त भन्ने कुराहरू हुन्थ्यो। उहाँको चाहिँ के छ भन्दाखेरि यसमा स्वार्थ त गाँसिया छ तर त्यो स्वार्थ भनेको एक बिल्कुल राष्ट्रिय स्वार्थ देखिन्छ, व्यक्तिगत स्वार्थ यहाँ देखियो भने पनि हामीले उहाँलाई के गर्न सक्ने अवस्था छैन, के दिन सक्ने अवस्था छैन। भूमि सुधार मन्त्रालय अन्तर्गतको चाहिँ झिझीको बढीमा काम चाहिँ चौखेल कहिलेदेखि नै सम्झौता देखिराखेको छ। अहिले हामी प्रमाणहरू चाहिँ तपाईँको थप्दै जाँदा उसले बढी मात्रामा चाहिँ दिन खोजिराखेको छैन। किनभने मैले विभिन्नपल्ट चाहिँ उहाँहरूसँग छलफल गर्दाखेरि के रहेछ त वास्तविकता भन्दा उहाँ त्यति इङ्ग्लिस लेखिराखेको छैन, केही न केही एउटा समस्या उत्पन्न भइरहेको छ। त्यसको चाहिँ दालको कुछ काल आयो भने जस्तै एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ लेखिराखेको छ।